अति आदरणीय प्रेस एन्ड मिडियाका साथीहरू, यहाँहरूलाई यो नवनिर्मित पारुहाङ साप्तेन माङखिमको यो नयाँ भवनमा हार्दिक स्वागत गर्न चाहन्छु। यो प्रेस कन्फरेन्समा आज यो अखिल सिक्किम किरात राई सङ्घ अनि पारुहाङ साप्तेन माङखिमको निर्माण कमिटीको संयुक्त तत्त्वावधानमा आयोजित भएको यो प्रेस कन्फरेन्स मार्फत हामी यो भव्य भवन जो विश्व स्तरको छ यो माङखिम, यसको उद्घाटन कहिले हुने, कसको हातबाट हुने भन्ने विषयमा यहाँहरूबाट सिक्किमका अनि विश्वभरिका सम्पूर्ण राई समुदायलाई साथसाथै नेपाली भाषा, नेपाली भाषी हाम्रो सबै सिक्किमे समुदायलाई हामी बताउन चाहन्छौँ। यसको लागि यो प्रेस कन्फरेन्स हामीले आज आयोजना गरेका छौँ र यो भव्य माङखिम वर्तमान सरकारको ठूलो सहयोगको कारणले गर्दाखेरि अनि सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान पीएस गोलेज्यूको व्यक्तिगत हस्तक्षेप अथवा उहाँले व्यक्तिगत रूपले सरकारको तर्फबाट दिनुभएको सहयोगको कारणले गर्दा अति चाँडो कोरोना कालको यो डिस्टर्ब टाइममा भए तापनि यसको निर्माण कार्य पूरा भएको छ अनि आउँदो यही महिनामा यसको उद्घाटन भइरहेको छ र आज यही उद्घाटन समारोह सम्बन्धी हाम्रो 10औं सभा हाम्रो उद्घाटन समारोह समितिको सम्पन्न भयो र आजको सभामा विशेष गरेर अखिल किरात राई सङ्घको सेक्रेटरी जेनरल श्री जेपी राईज्यू स्वयं आज हामी समक्ष यहाँ उपस्थित हुनुहुन्छ भने पारुहाङ साप्तेन माङखिम निर्माण कमिटीको अध्यक्ष श्री मोहन दुङमालीज्यू जो यो आयोजक समितिको पनि अध्यक्ष हुनुहुन्छ पनि स्वयं उपस्थित हुनुहुन्छ। त्यसरी नै अखिल सिक्किम किरात राई सङ्घको सल्लाहकार अथवा भूतपूर्व उहाँ अध्यक्ष पनि हुनुहुन्थ्यो यो संस्थाको अनि अहिले वर्तमानमा सिक्किम सरकारको उहाँ फुड कमिसनको चेयरपर्सन पनि हुनुहुन्छ श्री मोहन दुङमालीज्यू पनि हामीसँग आज डाक्टर एसके राई पनि आज हामी समक्ष उपस्थित हुनुहुन्छ भने पूर्व जिल्ला पञ्चायतका माननीय जिल्ला अध्यक्ष श्री एसएस बोखिङ पनि हामी समक्ष आज यहाँ यो प्रेस कन्फरेन्समा उपस्थित हुनुहुन्छ। त्यसरी नै यो आयोजक समितिको जोइन्ट सेक्रेटरी श्री आरके वालिङज्यू पनि हामी समक्ष उपस्थित हुनुहुन्छ र साथै यहाँनिर मेरो देब्रेपट्टि श्री सूरज राई जो हाम्रो भाषाविद्ध पनि हुनुहुन्छ उहाँ पनि उपस्थित हुनुहुन्छ। त्यसरी नै श्री मणिकुमार राई जो पासिङदोङ बीएसी को बीडीओ हुनुहुन्छ उहाँ पनि उपस्थित हुनुहुन्छ। यसको चौथो अङ्ग मानिने पत्रकार महोदयहरूलाई यो प्रेस कन्फरेन्समा आउनुभएका उपलक्ष्यमा तपाईहरुलाई हार्दिक मेरो अभिवादन चढाउँदै यो माङखिम कहिलेदेखि सुरु भयो र कहिले यसको उद्घाटन हुने हो त्यस विषयमा तपाईलाई संक्षिप्त रूपमा तपाईलाई जानकारी दिन चाहन्छु। यो माङखिम को शिलान्यास पूर्व सरकारका मुख्यमन्त्री श्री पवन चामलिङज्यूले 27 डिसेम्बर 2009 मा राख्नुभएको थियो र यो निर्माण कार्यक्रम कारणवश कतिवटा कुराहरूले ढिलो हुँदाहुँदै पनि यसको कम्प्लिट हुन सकेन र यसमा एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने 2019 मा जब सरकार परिवर्तन भएपछि चाहिँ हामी कमिटीको मान्छेहरू अन्यलमा परेको थियौँ। अब यो वर्तमान सरकारले यो प्रोजेक्टहरू निर्माणाधीन प्रोजेक्टहरू बन्द गर्ने हो कि बा पूर्ण गर्ने भनेर यसै सिलसिलामा सरदार पनि हरेस खाएर यो सबै यो कामहरू बन्द गरेर गइसकेको थियो। तर दैव संयोग यहाँ मेरा छेउमा बस्नुहुने डाक्टर एसके राईज्यूले एक दिन खबर पठाउनु भयो कि वर्तमान सम्माननीय मुख्यमन्त्री श्री पीएस तामाङज्यूले हाम्रो कमिटीसँग पनि भेट गर्नुहुन्छ भनेर उहाँले 3 अक्टोबर 2019 मा यो सूचना दिनुभयो र त्यही कारणवश हामी त्यही सिलसिलामा हामीले 16 अक्टोबर 2019 को दिन नाम्चीको माङखिम होटलमा उहाँसँग प्रत्यक्ष रूपमा भेट भएपछि र उहाँले हामीलाई यो पूर्ण गरिदिने वचन पनि दिनुभयो र उहाँकै वचन र उहाँको अब एकदम पर्सनल एफोर्टमा चाहिँ यति चाँडो के भन्छ यो कम्प्लिट हुन सकेकोमा सरकारलाई हामी एकदम आभार व्यक्त गर्छौं र अब यो कम्प्लिट भयो र यसलाई कसैले विधिवत उद्घाटन गर्नुपर्ने हाम्रो कमिटी बन्यो। जो कमिटीका प्रमुख संरक्षक श्री जेकब खालिङज्यू हुनुहुन्छ जो वर्तमान सरकारका राजनीतिक सचिवज्यू हुनुहुन्छ र हामीले यसरी सल्लाह गर्दा चाहिँ 28 तारिक मे
को दिन सम्माननीय मुख्यमन्त्री श्री प्रेमसिंह तामाङ ज्यूको बाहुलीबाट यो उद्घाटन हुने हामीले तय गरेका छौँ र हाम्रो कार्यक्रम 2 दिन हुन्छ 28 र 29। 28 को दिन चाहिँ हाम्रो विधिवत उद्घाटन हुने हो भने 29 को दिन चाहिँ हामीले यसलाई समापन पनि गर्ने भएका छौँ र समापन समारोहमा हाम्रो विशेष देश विदेशबाट पनि अतिथिगणहरू हुनुहुन्छ। युके, युएसए, हङकङ, नेपाल र हाम्रो मित्र राज्य वेस्ट बेङ्गाल र नर्थ इस्टबाट पनि सबै हाम्रा समुदायका अतिथिहरू आउने तय भएको छ र त्यस दिन हामीले एउटा बन्द सत्र गरेर विश्वका छरिएका राईहरूले के गर्दैछन् उहाँहरूले र हाम्रो जातिमाथि के कुराहरू कामहरू भइरहेको छ यस विषयमा हामी गोष्ठी सङ्गोष्ठी पनि गर्नेछौँ र 29 तारिकको बेलुका चाहिँ हाम्रो प्रख्यात गायक श्री राजेश पायलज्यू पनि आउनुहुँदैछ र उहाँले आफ्नो प्रस्तुति दिनुहुनेछ र त्यसमा अझै तपाईहरुले फुलन्दीका आमा पनि आउनुहुँदैछ। उहाँ पनि एउटा हास्य कलाकार हुनुहुन्छ। यसरी नै किरण राई जो एउटा मार्शल आर्टिस्ट हो उहाँ पनि आउनुहुँदैछ र हाम्रो जातीय गायक श्री जितेन्द्र राईज्यू चाहिँ 27 तारिक आएर 28 तारिकमा चाहिँ उहाँको गीत प्रस्तुति हुनेछ र तपाईहरुलाई मैले यति छोटो जानकारी दिएँ। तर तपाईहरुकोबाट केही प्रश्नहरू छ भने हामी तपाईहरुको प्रश्नलाई उत्तर दिने धृष्टता राख्दै भने त मेरो कुरा यहाँ राख्न चाहन्छु र हाम्रो एसके सरकोबाट पनि केहीहरू छ भने म अखिल किरात राई सङ्घ सिक्किम साथै पारोङ साप्तेन माङखिमको तर्फबाट यहाँहरू सबैलाई 28 मे 2022 मा यहाँ आएर यो पारोङ साप्तेन माङखिमको उद्घाटनको लागि सामेल भएर यो प्रोग्रामलाई सफल गराइदिनुहोस् भनेर म अनुरोध गर्न चाहन्छु। आलङ नै धन्यवाद। म स्वयं अखिल किरात राई सङ्घका महासचिव भएको हैसियतमा समस्त सिक्किमे नागरिकहरूलाई समस्त हाम्रो जातिका बन्धुबान्धवहरूलाई हामी अखिल किरात राई सङ्घको तर्फबाट र पारुवाङ साप्तेन माङखिम समिति एवं उद्घाटन समितिको तर्फबाट आह्वान गर्न चाहन्छु कि सम्पूर्ण विश्वमै यो धरोहर एउटा उदाहरणीय धरोहर बनेको छ भन्ने म घोषणा पनि गर्न चाहन्छु। किनभने हामी किरात राई जातिको यतिको धरोहर सायदै विश्वमा छैन र हामीले सिक्किमले एउटा किरात राई जगतमा एउटा ठुलो माइलखुट्टी खडा गरेको भन्ने हामीलाई गर्व लागिरहेको छ। अनि यसमा हाम्रो समस्त राई जाति र सङ्घ अखिल किरात राई सङ्घ सबै मिलेर यसलाई नवीनता दिने कोसिस गरेका छौँ, विविधता पनि दिने कोसिस गरेका छौँ र उद्घाटन समारोहमा पनि हाम्रो कार्यक्रमहरू नवीनता र विविधताको रूप दिनका लागि नै हामीले आजकै दिन चाहिँ हामीले 10औं सभा सम्पन्न गरिसकेका छौँ र 10औं सभामा हामीलाई समस्त सिक्किमको कुना कुनाबाट खेचीबेरीदेखि लिएर देन्ताम सोपाकादेखि लिएर पश्चिम र पूर्व जिल्लाको कुना कुनाबाट सबै प्रतिनिधिहरूले भागीदार बनेर आज हामीलाई होस्टेलमा हैसिए गरेर अब हामी सम्पूर्ण तयार भइसकेका छौँ र यही मञ्चबाट म समस्त हाम्रा चौथो आँखा भनिन्छ मिडिया कर्मीहरूलाई हजुरहरू समस्तलाई हाम्रो आवाजहरू समस्त सिक्किमे र देश विदेशमा भएकाहरूलाई पुर्याइदिनुहुन्छ होला भन्ने हामीले आशा राखेका छौँ। अनि यो समारोहमा सबैलाई उपस्थित होइदिने पनि हामी निमन्त्रण गर्दछौँ
र यसलाई हामी सम्पूर्ण रूपले सफलता तुल्याउनमा हामी सबैको होस्टेमा हैसियत होस् भनेर आह्वान गर्न चाहन्छु। धन्यवाद। उहाँ अखिल किरात राई सङ्घको सेक्रेटरी जेनरल हुनुहुन्छ र अन्तमा हामी यति भनेर प्रेस कन्फरेन्सलाई समाप्त गर्न चाहन्छौँ। तपाईँहरूको क्वेसन छ भने लिनेछौँ कि जुन यो विश्व स्तरको धरोहर बनिएको छ यो सिक्किमे राई समुदायको मात्र होइन तर यो सम्पूर्ण सिक्किमवासीको यो एउटा धरोहर हो, सिक्किमवासीको यो एउटा सम्पत्ति हो। जसरी एउटा गाउँ विकसित भयो भने राज्य विकसित हुन्छ, राज्य विकसित भयो भने देश, अनि देश विकसित भयो भने विश्व विकसित हुन्छ। त्यसरी नै सिक्किममा बसोबासो गर्ने हामी सबै जाति सबै समुदाय विकसित भयो भने त्यो पार्टिकुलरली एउटा समुदाय मात्र विकसित भएको हुँदैन तर समग्रमा सम्पूर्ण सिक्किमे समुदाय र सिङ्गो सिक्किम नै विकसित भएको हुन्छ अनि त्यो विकासको देन देशलाई पनि पुगेको हुन्छ भने आज जुन यो धरोहर तयार भएको छ अनि जुन आउँदो 28 मेको दिन सम्माननीय मुख्यमन्त्री महोदयको बाहुलीबाट उद्घाटन हुनेछ। देश विदेशबाट आएका अतिथिहरूको उपस्थितिमा यो उद्घाटनले सिक्किमको हाम्रो जातीय एकता, जातीय सद्भावना, मैत्रीको एउटा ठूलो उदाहरण दिनेछ। सिक्किममा बसोबासो गर्ने भोटिया, लेप्चा, नेपाली अनि नेपालीभित्र भएको विभिन्न उपजातिहरू अनि यहाँ रहेका पुराना व्यापारीहरू कसरी आपस्तमा मिलेर बसेका छौँ अनि एकाअर्काको कसरी हामी सम्पूरक हौँ र एकाअर्काको विकास गर्दै हामीले सिक्किमलाई नै कसरी विकसित राज्य बनाइरहेका छौँ भन्ने त्यो दिन एउटा ठूलो उदाहरण यहाँनिर देखा पर्नेछ। यसकारणले गर्दाखेरि हामी उक्त 28 तारिकको दिन जो यो उद्घाटन समारोहको दिन हामी सिक्किम वरिपरिका सिक्किमभरिका केवल राई समुदायका व्यक्तिहरूलाई मात्र होइन तर यो राङ्का, राईगाउँ, राङ्का, अप्पर बुर्तुक लगायत सिक्किमभरिका सबै समुदाय भोटिया, लेप्चा, नेपालीभित्र पर्ने विभिन्न समुदाय सबैलाई नै सबै वर्गको बुद्धिजीवीहरूलाई सबै वर्गको युवा विद्यार्थीहरूलाई यो कार्यक्रममा भेला भएर यसलाई केवल राई जातिको धरोहर मात्र नबनेर एउटा सिक्किमकै धरोहरहरू भयो भनेर स्वीकार गरिदिने अनि त्यो उत्सवमा हामीसँग खुसी भइदिने हामी बिन्ती गर्न चाहन्छौँ आयोजक समितिको तर्फबाट। सबैलाई बोल्नुलाई हामी लामो हुन्छ होला, तपाईँहरू पनि हतार हुनुहुन्छ होला, केही प्रश्न छ भने हामी लिनेछौँ, होइन भने हामी अन्त गर्नेछौँ। अनि अर्को चाहिँ जुन यो धरोहर छ नि जुन यो पूर्वाधार बनिएको छ यसले राई जातिको अब साहित्य, संस्कृति, भाषा है इतिहासलाई संरक्षण र सम्वर्धन गर्नुको लागि चाहिँ यो कतिको महत्त्वपूर्ण हुन्छ, यसले कस्तो खालको भूमिका खेल्न सक्छ र यो जुन मान्छे बनिएको छ यसको विशेषताहरू के छ र यसको लागतको विषयमा अहिले हाम्रो निर्माण कमिटीको अध्यक्षले भन्नुहुनेछ र यसमा तपाईँको दोस्रो उत्तर पनि उहाँले दिनुहुनेछ। मेरो अलिकति टिका टमिन चाहिँ के गर्न चाहन्छु भने हाम्रो जातीय वेशभूषा र भाषालाई संरक्षण गर्नुपर्ने, संरक्षण मात्र भन्दैनौँ हामी त्यसलाई आधुनिक रूपले विकास पनि गर्नुपर्ने भन्छौँ। त्यो विकास पनि गर्नुपर्ने क्रममा यो धरोहरले ठूलो भूमिका निभाउँछ भन्ने हामीलाई लागेको छ किनभने यहाँ एउटा म्युजियम पनि बनिरहेको छ, लाइब्रेरी पनि छ अनि यहाँ भाषाको शिक्षकहरूलाई पनि अपडेट गर्दै उनीहरूलाई अझ धेरै ट्रेनिङ दिने अनि विद्यार्थीहरूलाई पनि यहाँ कोचिङ गर्ने क्लासेस रुमहरू पनि निर्माण गरिएको छ। त्यसकारणले गर्दाखेरि आउनेवाला दिनहरूमा हाम्रो नवपिँढीलाई हाम्रो भाषा ज्ञान, साहित्य सङ्गीतको विषयहरूको ज्ञान दिनमा यो धरोहरले ठूलो भूमिका खेल्छ भन्ने हामीलाई लागेको छ र अघिल्लो जुन प्रश्न थियो त्यसको उत्तर हाम्रो निर्माण कमिटीको अध्यक्षज्यूले दिनुहुनेछ। यसको लगानी चाहिँ अब यो के हुँदो रहेछ भन्दाखेरि समय सँगसँगै मूल्यको वृद्धि पनि हुँदै जाँदो रहेछ। पहिला त्यो एकदम सानो लगानीमा सुरु भएको तर लगभग अहिले सकिँदा चाहिँ 53 करोडको 43 करोडको तपाईँको आँकडा आएको छ। 43 करोडको यो लगानीमा बनिएको र यसको तपाईँले स्ट्रक्चर कस्तो छ भनेर बुझ्नुभयो भने यसलाई हामीले राई जातिको एउटा धरोहर सँगसँगै राई जातिको कल्चर एन्ड रिसोर्स सेन्टर भनेर पनि मानेका छौँ यसलाई र यसमा हामीले लाइब्रेरी छ। लाइब्रेरीमा हामीले लगभग 3000 पुस्तकहरू हामी हालिसकेका छौँ र यसमा हामीले अर्को के गरेका छौँ भने जोड्नलाई
अनलाइन लाइब्रेरी पनि गरेको छौँ। अनलाइन लाइब्रेरीमा तपाईँहरूको किताबहरू यहाँ के छ है सबै तपाईँहरूले पढ्न सक्नुहुन्छ यहाँसँग तपाईँहरू जोडिनुभयो भने। र त्यो पछाडि चाहिँ हामीले के सोचेको छौँ भन्दाखेरि राई जातिको संस्कार संस्कृति अब लुप्त हुन लागिरहेछ। सिल्ली गर्ने मान्छे पनि अहिले पाउनुहुन्न, कतिवटा डान्स गर्ने अरू के लाख गर्ने मान्छे पनि पाउनुहुन्न। र हामीले त्यसको लागि प्रोफेसन केन्द्रहरू पनि यहाँ बनाएको छौँ र उहाँहरूलाई जति पनि आउने नानीहरूको निम्ति यहाँनिर हामीले रुम्सहरू बनाएको छौँ, एकोमोडेसन गरेको छौँ। जुन चाहिँ डोमेट्री छ, डोमेट्रीमा आएर उहाँहरू बस्नु सक्नुहुन्छ र बसेर यहाँको विभिन्न कुराहरू राई जातिमा संलग्न भएको जस्तो हाम्रो सिली भयो, लाख भयो, यी कुराहरू पनि उहाँ सिक्नुहुन्छ। र अर्को कुरा भने भाषा पनि हामीले यहाँ सिकाउने र सिक्नु जानेलाई त्यति मात्र नभएर राई जातिमा अब जो यो छ मतलब अब यो राईको अब जो मरौ परौमा कसरी संस्कार संस्कृति छ यो पनि हामीले एउटा सिकाउने सोचेको छौँ। किन भन्दाखेरि अब भिन्दै राई जातिमा पनि भिन्दै आस्थामा छ। जसले अब यो मरौ परौको जुन चाहिँ एउटा अर्को चुला ढुङ्गा पुज्ने मान्छेहरूको आस्था छ, त्यसमा चाहिँ अहिले सिक्किममा के भइरहेको छ भन्दाखेरि मान्छे मऱ्यो भने लास उठाउनको लागि त्यो मुन्दुम गर्ने विधि गर्ने मान्छे छैन। र हाम्रो यहाँ अहिले सँगै सान्देवा बसिरहनु, सुरज सान्देवा छैन भने र हाम्रो यहाँ पर्वत सान्देवा र 3-4 जना छैन भने सिक्किममा लास उठाउनु र बिहा गर्नु निकै साह्रो हामीले देख्दैछौँ। र यस्तो अवस्थामा हामी बसेका छौँ र भोलिको दिनमा यस्तो नहोस् भनेर चाहिँ हामी उहाँहरूलाई चाहिँ यहाँ राखेर चाहिँ आउँदो पिँढीलाई पनि कसरी गर्ने त्यो पनि एउटा सिकाएको छौँ। र यसले हाम्रो लाग्छ यो पारुहाङ साप्तेन माङखिमले राई जातिको संस्कार र संस्कृति बचाउनको लागि अहम भूमिका निर्वाह गर्छ भनेर त्यो पनि छ। र अर्को तपाईँहरूलाई यहाँनिर हाम्रो सिल्ली पनि सिकाउनेछ। अर्को तपाईँको त्यहाँदेखि यो हाम्रो के भन्छ ल्याङ्ग्वेज टिचर ट्रेनिङ र हामीले जति पनि अहिले सिक्किमका ल्याङ्ग्वेज टिचर राई ल्याङ्ग्वेज टिचर हुनुहुन्छ उहाँलाई पनि हामीले रिफ्रेस कोर्सहरू पनि यहाँ गर्ने भनेर त्यो सोचेका छौँ। धन्यवाद। अरू केही छ भने अरू तपाईँ प्रश्न राख्नुहुन्छ। यो उद्घाटन समारोहलाई जुन एउटा अन्तर्राष्ट्रिय स्तरको गर्ने भन्ने जुन तपाईँहरूले एउटा तयारी गर्नुहुँदैछ है, अनि अघि भनिहाल्नुभयो तपाईँहरूले कलाकारहरू त बाहिरबाट पनि ल्याउनु हुँदैन रहेछ होइन। राई जातिको अब मुख्य पुजारी माङ्पाहरूको यो कार्यक्रममा कहाँबाट सहभागिता रहनेछ? या राज्यभित्रको मात्रै हुनेछ? हजुर, अहिले के भइरहेछ भन्दाखेरि हामीले नेपालमा पनि कन्ट्याक्ट गर्न खोज्यौँ है, ट्राई गऱ्यौँ। र अहिले हामीले 2-4वटा चाहिँ अब बाहिरबाट पनि सोचिरहेको छौँ। उहाँहरू भ्याउनु भयो भने आउनुहुन्छ, नभए चाहिँ सिक्किमको चाहिँ पक्कै हामीले 5वटा माङ्पा चाहिँ कन्फर्मै भइसकेको छ। र आज कमिटीले भन्दैछ बाहिरबाट भने पायो भने ल्याउँ भन्दैछ। तर माङ्पाहरू कोही पनि त्यस्तो हामीले नपाएकोले गर्दाखेरि र उहाँहरूको व्यवस्थाले गर्दाखेरि ल्याउन सकेका छैनौँ। कसलाई भन्नु हो? टुरिज्मको कुरा गर्नुभयो भने यो चाहिँ मलाई इन्ट्रेस्टिङ तपाईँले सोध्नु है। यसमा चाहिँ हामीले बनेको कुराहरू के छ भन्दाखेरि यो माङखिममा चाहिँ विशेषता यसको चाहिँ के छ भन्दाखेरि चाहिँ यो माङखिम चाहिँ राई जातिको मुन्दुमसँग जोडेर बनेको छ। मुन्दुमदेखि 1 ऐँची पनि पर गएको छैन। र राई जाति आधारित जति पनि हाम्रो फ्लोकटेल्सहरू छ, फोकलोजहरू छ, मिथकहरू छ, त्यहीलाई हामीले सबै यो मूर्तिमा उतारेको छौँ। जस्तो तपाईँले बाहिर देख्नुहुँदैछ हाम्रो पहिला हाम्रो आदिम पुर्खाहरू को हो भन्दाखेरि तयामा, खिवामा र हेचापुवा र उहाँको पिताको हो भने दिलुवाङ र पातेसोङ। अब के गर्ने भन्दाखेरि हामीले यहाँनिर बाहिर मूर्ति बनाइरहेछौँ र त्यसमा हामीले राइटअप पनि लिएछौँ। र त्यसो गर्दाखेरि टुरिस्टलाई पनि यहाँनिर एउटा हाम्रो जातिपट्टि बुझ्ने अवसर पनि पाउने र अर्को टुरिस्टहरू पनि आउने हामीले सोचेका छौँ। र हामीले यसलाई मतलब एउटा हाम्रो राई जातिको रिसोर्स सेन्टर नै भनेर सोचेर गरेको छौँ। साथसाथै तपाईँले अघि जति भन्नुभयो अब यालम्बरको हो, तपाईँको तयामा, खिवामा, हेचापुवा जस्तो अहिले तपाईँको नेपालमा हेर्नुभयो भने हामीले विशेष मान्यता केलाई दिनेछौँ भन्दाखेरि सिलिचोङ डाँडा र साल्पा पोखरीलाई, त्यसको पनि हामी प्रतीक राखेछौँ। र साल्पा पोखरी के हो आजसम्म तपाईँहरूलाई पनि याद छैन, यहाँको सिक्किमको राईहरूलाई पनि याद छैन, भनौँ भने प्रायः राईहरूलाई याद छैन। तर त्यसको पनि हामीले व्याख्या र उल्लेख गरेर त्यहाँ राखेका छौँ। र त्यो सँगसँगै सुम्निमा र पारुहाङको पनि मूर्तिहरू राखेछौँ भने अरू तपाईँको यतापट्टि किराँतेश्वरको पनि हामीले मूर्ति राखेछौँ। नाम्चीमा पनि तपाईँले किराँतेश्वर देख्नुभएको छ। तर किराँतेश्वरको खासै के हो त्यसको बुझेको छैन। तर त्यसलाई हामीले सबै व्याख्यान गरेर आएछौँ। र भोलि दिनमा हामीलाई यो कल्चरलाई पनि हामीले एक्सपोज गर्ने एउटा चान्सेस छ। र अर्को कुरा चाहिँ टुरिस्टहरू पनि आउँछ होला। र अर्को तपाईँको एउटा जानकारी दिनु पऱ्यो तल हामीले एउटा हल बनाएको छौँ जहाँनिर एउटा झन्डै तपाईँको 15 फिट बाई 20 फिट जस्तो
त्यहाँ चाहिँ हामीले प्रेजेन्टेसन रुम बनाएको छौँ। त्यो प्रेजेन्टेसन रुममा चाहिँ के गर्ने भन्दाखेरि राई जातिको संस्कार के हो, खानपिन के हो, राई जाति कसरी लाइभलीहुड के हो भनेर त्यो हामीले क्लिपिङ गरेर 10-15 मिनटको देखाउँछौँ। र हाम्रो प्रयास चाहिँ यति छ, राई जातिलाई चाहिँ विश्वमा एउटा चिनाउने हाम्रो के पारुहाङ साप्तेन माङखिमले र टुरिज्ममा पनि बढावा दिने भनेर त्यही जोडेर चाहिँ हामीले निर्माण गरेको पारुहाङ साप्तेन माङखिमको यही भूमिका रहनेछ भनेर तपाईँलाई जानकारी दिन चाहन्छु। सर विशेष 2 दिवसीय हो कि 1 दिवसीय हो? 2 दिवस यो 2 दिवसीय हो। त्यसमा 28 तारिकको दिन पहिलो दिन चाहिँ भव्य कार्यक्रम उद्घाटन हुनेछ, यसको विधिवत रूपले उद्घाटन हुनेछ। त्यसमा रङ्गारङ सांस्कृतिक कार्यक्रमहरू पनि हुनेछ। अनि त्यसमा नेपालबाट हामीले निम्ताएका छौँ विशेष राई भाषाको एकदम स्रष्टा गायक हुनुहुन्छ जितेन राई, उहाँको गीती प्रस्तुति पनि रहनेछ। र यो भवन विषय टेक्निकल रिपोर्ट सँगसँगै यसको अघि भन्नुभएको जस्तो सांस्कृतिक यसको आधारहरू के छ त्यो कुरा राखिनेछ भने, अनि मुख्य अतिथि महोदयको सम्भाषण रहनेछ पहिलो दिन भने। दोस्रो दिन यहाँ हाम्रो विश्वभरिबाट आएका भाषाविद्हरूबाट राई भाषामाथि सङ्गोष्ठी हुनेछ। अनि राई संस्कृति संस्कार भाषा विकासबारे गरिएको कुराहरू अनि गरिनुपर्ने कुराहरू विषयमा त्यो एउटा सेमिनार हुनेछ भने 29 तारिकको दिन। अनि त्यही 29 तारिकको साँझ बेलुकी चाहिँ यहाँदेखि अलिकति मुनि रेसिथाङ खेलगाउँमा एउटा भव्य सांस्कृतिक कार्यक्रम म्युजिकल कन्सर्ट हुनेछ, जसमा नेपालबाट अघि भनिहालियो राजेश पायल राई, सबिन राई लगायत अन्य कलाकारहरूको त्यो निशुल्क इन्ट्री फ्री निशुल्क भव्य समारोह रहनेछ। यसले गर्दा यो 2 दिनको समारोह रहनेछ। म एउटा कुरा तपाईँहरूलाई जाँदा जाँदै मैले झन्डै बिर्सेछु है। र आज प्रेस कन्फरेन्सकै माध्यमबाट यो हाम्रो जमिन चाहिँ श्री ध्रुव कुमार राई र उहाँको परिवार, उहाँको पत्नी, भाइ र भाइको परिवारले उहाँले 50 बाई 50 फिट चाहिँ दिनुभएको र उहाँलाई पनि हामी आभार प्रकट गर्न चाहन्छौँ। र ध्रुव कुमार राई कोइजू चाहिँ पर हुनुहुँदो रहेछ है, उहाँलाई पनि हामी दिन चाहन्छौँ। र उहाँको यो 50 बाई 50 जमिन इनिसिएट नगर्नु भने माङखिम पनि बनिँदैन थियो होला। र उहाँले यसरी दिनुभएकोमा उहाँलाई आभार पनि प्रकट र धन्यवाद पनि दिन्छु। ल अन्त अर्को कुरा हामीले यसमा त्यस दिन हामीले के सोचेको छौँ भन्दाखेरि चाहिँ हामीले अखिल किराँत राई सङ्घको प्रथम कोले गठन गर्यो। जस्तो हाम्रो एन्ड्रु राई, तोपदन राई हो, एन्ड्रु दाजु बितेर जानुभयो र म अहिले पाउँदैछु त्यो हाम्रो जिउँदो हुनु कम्ती र संस्थापक सदस्यहरू बेसी बितेर गएको। जस्तो हाम्रो बिके राई बित्नुभयो, आरके राई जित्नुभयो, जीएस राई बित्नुभयो र उहाँहरूलाई पनि उहाँहरूले यो बोटै नरोपेको हो भने हामीले यसको फल खान पाउने थियौँ न। र उहाँहरूलाई पनि हामीले एउटा समर्थन जनाउन र उहाँहरूलाई एउटा इज्जत जनाउन सम्मान गर्नको लागि चाहिँ हामीले हजुर र हामीले उहाँलाई पनि एउटा सम्मान जनाउने त्यो पनि राखेका छौँ। र तपाईँलाई अरू फर्दर है हाम्रो खालिङ सरले अलिकति जानकारी दिनुहुन्छ होला। र यसको सँगसँगै अहिले जो हाम्रो युवाहरू जसले भाषामा इन्ट्रेस्ट राखेर धेरै उच्च शिक्षा आर्जन गरेको छ, जस्तै त्यसमा हाम्रो एकजना रिना राई हुनुहुन्छ आसाम लिन्चेबाट, उहाँले भर्खरै कुलुङ भाषामा डक्टरेट गरिसक्नु भएको छ। उहाँ अघि यहाँ हुनुहुन्थ्यो, सायद जानुभएको हुनुहुन्छ, उहाँ हुनुहुन्छ है। उहाँहरू हाम्रो सिक्किमको धन हुनुहुन्छ। अहिले सिक्किमको सबै भाषा गुरुङ, राई, मगर, सुनवार, लिम्बू सबै जातिको भाषाहरूमा डक्टरेट हाम्रै सिक्किमकै विद्यार्थीले गरिरहेका छन्। एक समय यस्तो समय थियो कि यो भाषाहरूमा कसले पढाउने, को पढ्ने भन्ने विषयमा बडो चेतना थिएन। तर अहिले हामी समक्ष आफ्नो भाषामा डक्टरेट गरेका भाइ बहिनीहरू आउनुभएको छ र उहाँहरूको पनि हामी त्यो सङ्गोष्ठीको दिन 29 तारिकको दिन उहाँहरूकोबाट पनि हाम्रो नयाँ विद्यार्थीहरूलाई केही मार्गदर्शनहरू गराउनेछौँ। अनि आफ्नो भाषा साहित्यप्रति कसरी जागरुक हुनुपर्ने भन्ने विषयहरूमा पनि यो दिन हाम्रो लागि बडो एउटा फ्रुटफुल ड्रेस एउटा फर्टाइल हाम्रो इन्भाइरोमेन्ट हुनेछ भनेर हामीले आशा गरेका छौँ।